मम्मी बाबा नहुँदा यति धेरै काम गर्न पर्ला भनेर मैले सोचेको पनि थिएन। आज भने मम्मी बाबा मकै खन्नको लागि बारीमा जानु भएको थियो। अब मम्मी घर आउँदा त आरामले बस्दिए पुग्थ्यो, अहिले भने सबै काम आफूले गर्न पर्यो। पहिला भने छिटो बढारे अनि थुप्रै भाँडा मान्न थियो, मेरो त टाउकै दुखेको थियो। भाँडा नमाजे त बारीबाट मम्मी आएर गाली गरिहाल्नुहुन्छ नि, त्यही सोचेर भए पनि फटाफट भने भाँडा धस्काउन थाल्छु। होइन, हाम्रो घरमा मात्रै हो कि अरूको घरमा पनि हो, मम्मी बाबा कतै काममा जानु भयो भने सबै काम भने घर बसेर आफैले नै गर्नुपर्छ। अनि फटाफट भाँडा टिर्लिक्क टल्काउँछु। यसो कोठीमा गएर हेरेको त कोठी त पुरै जोक्कर रुम जस्तो भएको रहेछ। अब जे भए पनि सुत्ने ठाउँ हो, यति धेरै फोहोर राख्नु त भएन नि, त्यही भएर कोठीलाई पनि चट्ट पार्छु। बरु बाख्रालाई ठिक छ, भोक लागे कराइदिए भयो, खाना सिधै आफ्नो अगाडि नै आइपुग्छ। यसो काँक्रो खानु पर्यो भनेर बारीतिर झरेको त हाम्रा काँक्राका त मुन्टै छैनन् त, मुन्टा कले टपकायो नि। मम्मी बाबा भने मकै खन्नको लागि त्यहाँ तल बारीमा जानु भएको थियो। अलिअलि पानी पर्ला जस्तो भएको थियो। बाइक भने बाहिर नै रहेछ, रुजेर भुतुक्कै होला भन्ने फेरि ठुलो डर छ। बाइकलाई त आफ्नो परान भन्दा पनि धेरै माया गर्छु नि त साथीहरू मैले, त्यसैले बाइकलाई पनि फटाफट भित्र राख्छु अनि यो पुरानो साइकल देखाउँदै आजको भ्लगलाई पनि यही अन्त्य गर्छु। लाइक शेयर एन्ड सब्स्क्राइब चाहिँ गर्नुपर्छ है।